यस भिडियोमा हामी एन्डलेस लुप भनेको के हो त्यसको बारेमा चर्चा गर्नेछौँ। सो एन्डलेस लुप भनेको त्यस्तो लुप जुन चाहिँ कहिले पनि टर्मिनेटै हुँदैन है। सो हामीले यो लुपिङको कन्सेप्ट लिने क्रममा मैले के भनेको थिएँ त भन्दाखेरि, सो लुप हेज टु बी टर्मिनेटेड है। कुनै एउटा न एउटा पोइन्टमा आइसकेपछि चाहिँ त्यो लुप के हुनुपर्छ त, टर्मिनेट हुनुपर्छ। सो त्यसलाई गाइड कसले गर्छ त, कन्डिसनले गर्छ होइन। सो यो कन्डिसन यो ट्रु भइजालसम्म अथवा यो ट्रु नभइजालसम्म होइन, वाइल वेन्डहरूमा डु वाइल लुपहरूमा चाहिँ हामीले कन्डिसन ट्रु भइजालसम्म लुप कन्टिन्यू गर्ने, जब कन्डिसन फल्स हुन्छ लुप टर्मिनेट हुन्थ्यो होइन। त्यस गरी डु लुप अन्टिल, डु अन्टिल लुपमा चाहिँ हाम्रो कन्डिसन फल्स भइजालसम्म लुप कन्टिन्यू हुन्थ्यो अनि कन्डिसन ट्रु भएपछि लुप टर्मिनेट हुन्थ्यो होइन। सो त्यो कारणले गर्दाखेरि यो लुपलाई कसले कन्ट्रोल गर्छ त भन्दाखेरि, त्यो दिएको कन्डिसनले कन्ट्रोल गर्छ। तर त्यो कन्डिसनमा चाहिँ हामीले केही गरी केही भनौँ न रङ कन्डिसन हामीले लेख्यौँ अथवा चाहिँ काउन्टरको भ्यालु जुन अपडेट गर्छौँ त्यो पनि रङ तरिकाले गऱ्यौँ भने चाहिँ त्यो लुप हामीले भनेको टाइमसम्म त्यो रिपिट नहुनसक्छ अथवा रिपिट भएको भए पनि हुनसक्छ। त्यो रिपिट भएको भए हुने र कुनै पनि पोइन्टमा नरोकिने जुन किसिमको लुप छ त्यसलाई चाहिँ हामीले भन्छौँ इन्डलेस लुप भन्छौँ त्यसलाई। र त्यो इन्डलेस लुपको अर्को वर्ड चाहिँ के हो त, पर्पेचुअल लुप पनि भन्छौँ है, इन्डलेस अथवा पर्पेचुअल लुप भन्छौँ। यो चाहिँ यस्तो खालको चाहिँ हामीले कोडिङ गर्दाखेरि कहिलेकाहीँ यस्तो हुनसक्छ। यो हुनुको कारण चाहिँ हामीले करेक्ट वेमा चाहिँ हामीले कन्डिसन नदिएको, किन त भन्दाखेरि त्यो कुन बेलामा चाहिँ यो लुप घुमेको घुमै गर्छ त भन्दाखेरि, जतिखेर पनि यो कन्डिसन चाहिँ ट्रु भइजान्छ है, कुनै पनि पोइन्टमा चाहिँ कन्डिसन फल्स नहुने केसमा चाहिँ लुप चाहिँ फर एभर के हुने भयो त, सधैँको लागि घुमेको घुमै हुने भयो होइन। जस्तै एउटा इक्जाम्पल यहाँनिर हेरौँ है त। सो यहाँनिर एउटा इक्जाम्पल छ, यो इक्जाम्पलमा के छ त भन्दाखेरि, यो एन इक्वल्स टु वान, यसलाई म ड्राई रन गरेर देखाउँछु। सो एनको इनिसियल भ्यालु यहाँ वान राखेको छ अनि यहाँ डु लुप वाइल प्रयोग गरेको छ। सो डुभित्र हाम्रो यो लुपभित्र छिन्यौँ हामी, प्रिन्ट एन गरेपछि एनको करेन्ट भ्यालु के हुने भयो त, प्रिन्ट हुने भयो। त्यसो एन इक्वल्स टु एन प्लस वान भनेको छ। सो एनको भ्यालु चाहिँ अब नयाँ के आयो त, टू आयो। सो टू आइसकेपछि अब यो कन्डिसन चेक गर्छ, कन्डिसन चेक गर्दा यदि यो कन्डिसन ट्रु छ भने, वाइलमा चाहिँ के हुन्छ त, कन्डिसन ट्रु भने लुप कन्टिन्यू हुन्छ। सो कन्डिसन ट्रु भयो भने फेरि यो लुपलाई कन्टिन्यू गर भनेको हो। सो टूको के अरे एनको भ्यालु के छ, टु छ। सो टु इज ग्रेटर देन वान हो कि होइन त, अभियसली हो। सो त्यो भएपछि कन्डिसन ट्रु भइसकेपछि अब यो लुप फेरि कन्टिन्यू हुने भयो अनि प्रोग्रामको कन्ट्रोल माथि जान्छ, प्रिन्ट एन, टु प्रिन्ट हुने भयो। फेरि एन इक्वल्स टु एन प्लस वान के हुने भयो त, नयाँ भ्यालु आयो के हो, थ्री, सरी के आउने भयो त, थ्री। सो थ्री आइसकेपछि अब फेरि यहाँ चेक गर्छ, थ्री इज ग्रेटर देन वान हो फेरि अनि यो लुप चाहिँ के हुन्छ त, कन्टिन्यू हुन्छ, माथि घुम्छ। भनेपछि अब जति एनको भ्यालु आउँछ नि, अब आउने जति पनि एनको भ्यालु त्यो भनेको वानभन्दा ठुलो नै हुन्छ है। सो फोर फाइभ सिक्स सेभेन जुन जुन नयाँ भ्यालुहरू आउँछन्, जति पनि भ्यालुहरू आउँछन् त्यो चाहिँ वानभन्दा ग्रेटर नै हुने भएको हुनाले चाहिँ अब यो कुनै पनि हालतमा यो लुप चाहिँ टर्मिनेट हुँदैन है, यो घुमेको घुमै गर्छ। सो यस्तो कन्डिसनलाई अथवा यसरी जुन हामीले प्रोग्राम लेख्छौँ, यो जुन अहिले इक्जाम्पल दिइरहेको छु यसलाई चाहिँ हामीले भन्छौँ इन्डलेस लुप। अब यसैको एउटा क्युबेसिकमा पनि हेरौँ है त। जस्तै एउटा उदाहरणको लागि मैले यहाँ एउटा कोड यहाँ टाइप गरेँ होइन। सो डु लुप वाइल नै छ, अघिको प्रोग्राममा के थियो त, एन इज ग्रेटर देन इक्वल्स टु एन इज ग्रेटर देन इक्वल्स टु वान थियो भने, मैले अहिले जस्ट इक्जाम्पलको लागि एन इज लेस देन इक्वल्स टु फाइभ भनेर मैले लेखेको छु। अब मैले यसलाई रन गरेँ, यसलाई रन गरेँ भने वान टू थ्री फोर फाइभ भयो र त्यस पछाडि जब एनको भ्यालु सिक्स हुन्छ त्यसपछि यो कन्डिसन फल्स भएर अनि यो लुप के हुन्छ त, टर्मिनेट हुन्छ। तर मैले अब यसको ठाउँमा मैले के गरेँ त, ग्रेटर देन इक्वल्स टु कन्डिसनमा चाहिँ मैले चेन्ज गरेर यो राखेँ भने, अब हेर्नुहोस् है, अब यो के हुन्छ त, इन्डलेस लुप बन्यो। किन बन्यो त भन्दाखेरि एनको इनिसियल भ्यालु वान छ, सो यो लुपभित्र छिर्यो, प्रिन्ट एन गर्दा वान प्रिन्ट भयो, अघि मैले डेमोन्स्ट्रेट गरेको थिएँ। त्यसपछि एनको भ्यालु टू हुन्छ, टू इज ग्रेटर देन वान। त्यसपछि थ्री हुन्छ, थ्री इज ग्रेटर देन वान। फोर हुन्छ, फोर इज ग्रेटर देन वान। भनेपछि अब यो लुप चाहिँ के हुन्छ त, घुमेको घुमै गर्ने भयो। यसलाई रन गरेर हेर्नुहोस्, हेर्नुहोस् त यो चलेको चले गर्छ अब, किन त भन्दाखेरि एनको भ्यालु जति आउँछ नयाँ त्यो चाहिँ सबै कन्डिसनलाई ट्रु हुने खालको मात्र भ्यालु आउँछ, भनेको मतलब वानभन्दा ठुलो भ्यालु मात्र आउने भएको हुनाले यो चाहिँ अब हामीले यसलाई जबरजस्ती क्लोज नगरिजाल्छ म चाहिँ यो प्रोग्राम रन भइरहन्छ। सो यस्तो केसलाई चाहिँ हामीले इन्डलेस लुप भनेर भन्छौँ।